नेपाली कोर्समा स्वागत छ। आज हामी एक्सप्यान्डको तिम्रो नजरले भन्ने गीत जाँदैछौँ। गिटार स्ट्यान्डर्ड ट्युनिङमै छ। स्कोरहरू डी है, यो सस, अब यो डी मेजर, तर फर्स्ट स्ट्रिङ चाहिँ ओपन राख्ने है, भने मतलब सेकेन्ड स्ट्रिङको थर्ड फ्रेड र थर्ड स्ट्रिङको सेकेन्ड फ्रेड मात्रै। अनि सिआर नाइन, अब यो चाहिँ सेकेन्ड स्ट्रिङको थर्ड फ्रेड, फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेड, फिफ्थ स्ट्रिङको थर्ड फ्रेड है। अनि जी, फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेड, सिक्स्थ स्ट्रिङको थर्ड फ्रेड र सेकेन्ड स्ट्रिङको थर्ड फ्रेड है। यसको स्ट्रमिङ चाहिँ यस्तो छ। तिनवटा स्ट्रिङलाई लिएर होइन, सेकेन्ड थर्ड र फोर्थलाई लिएर बजाएको छ होइन। अब यसरी सुरुमा चाहिँ ओपन तिनटै होइन, अनि सेकेन्ड फ्रेडबाट फिफ्थ फ्रेडमा स्लाइड गरेँ है, अनि फिफ्थबाट फोर्थमा स्लाइड ओपन, अनि सेकेन्डबाट फोर्थमा स्लाइड, त्यसपछि फोर्थबाट सेकेन्डमा स्लाइड ओपन, अनि डी कर्ड राख्ने। पुरै बिस्तारै हेरौँ। यस्तो, अनि डीमा आएपछि चाहिँ थर्ड स्ट्रिङमा है, ओपनबाट सेकेन्डमा ह्यामर, अनि सेकेन्ड, अनि फर्स्ट स्ट्रिङ, सेकेन्ड स्ट्रिङ, थर्ड स्ट्रिङ, अनि यसरी डाउन अप स्ट्रमिङ है। गीत चाहिँ डीबाट सुरु हुन्छ होइन, तिम्रो नजरले मुस्कानले मोहनी तिम्रो आँखाले मेरो मनमा जलमा जल्छ, मेरो मनमा जलमा जल्छ, डीबाट होइन, तिम्रो नानाले सिआर नाइन है, मेरो मनमा भन्दाखेरि जी, फेरि ब्याक टु डी, तिमीको त्योभन्दा चाहिँ सिआर नाइन र डी है। अब भर्समा जानुभन्दा अगाडिको पिस फर्स्टमा जानुभन्दा अगाडि है, त्यस्तो खालको गिटारको पिस छ। त्यो चाहिँ अब यहाँबाट फिफ्थ स्ट्रिङमा ओपनदेखि थर्डमा ह्यामर, अनि फोर्थमा पनि ओपनदेखि थर्ड, अनि थर्ड ओपन, अनि थर्ड स्ट्रिङमा ओपनदेखि सेकेन्डमा ह्यामर भन्नाले, त्यति गरेपछि अब यो डीमा स्ट्रमिङ खेलिहाल्ने। त्यसपछि थर्ड स्ट्रिङमा ओपनदेखि सेकेन्डमा ह्यामर, थर्ड ओपन, फोर्थको सेकेन्ड, फोर्थ ओपन, अनि फिफ्थको थर्ड है। यो
यो सी एड 9 कर्ड गइहाल्छ भनाले यसरी यसमा अनि यहाँ स्ट्रमिङ लिए हामी है फेरि त्यही रिपिट यो फोर्थमा ओपन गरेपछि होइन फोर्थ स्ट्रिङमा जीको जाने त्यसपछि है फिफ्थ स्ट्रिङमा ओपनदेखि थर्डमा ह्यामर फोर्थ ओपन फोर्थको थर्ड फ्रेट अनि फेरि फोर्थ ओपन अनि फिफ्थको थर्ड अनि फेरि ब्याक टु डी बिस्तारै हेरौँ यो पनि अब सुरुको जस्तै भयो है खालि यो लास्टमा मात्रै अलिकति फरक छ लास्टमा चाहिँ यति गरेपछि यो चाहिँ फिफ्थ स्ट्रिङमा यसरी ओपनदेखि थर्डमा ह्यामर गरेर फोर्थ ओपन अनि फिफ्थमा ओपनदेखि सेकेन्डमा ह्यामर गरेर फोर्थ ओपन यस्तो अनि सिक्स्थ स्ट्रिङको थर्ड र फिफ्थ ओपन अनि सिक्स्थको फर्स्ट अनि सिक्स्थको थर्ड भन्नाले यस्तो है भर्स पनि डीबाट है तिमीहरूसँग मस्केर यसमा चाहिँ रिपिट हुँदाखेरिको चाहिँ गिटारको पिस अलिकति यस्तो इम्प्रोभाइज भएको छ है यस्तो खाले यो चाहिँ फोर्थ स्ट्रिङमा थर्डबाट ओपनमा पुल अफ गर्ने अनि फिफ्थ स्ट्रिङको थर्ड फ्रेट अनि फेरि फोर्थ ओपन फिफ्थ स्ट्रिङमा ओपन सेकेन्ड थर्ड अनि फेरि सेकेन्ड अनि फिफ्थ स्ट्रिङमा ओपन सेकेन्ड थर्ड र फोर्थ स्ट्रिङ ओपन भन्नाले Thank you.
ल, थ्याङ्क्स फर वाचिङ गाइज है, सी यु गाइज लेटर।